नमस्कार, यो न्यूज 24 टेलिभिजन मर्निङ न्यूजमा स्वागत छ। राष्ट्रिय सभामा प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसले सातवटै स्थान गुमाएको छ। दुई वर्षीय कार्यकाल सकिएका 19 राष्ट्रिय सभा सदस्यको निर्वाचनमा काङ्ग्रेस सबै स्थानमा पराजित भएको छ। सत्तारूढ नेकपाले 16 स्थान जितेको छ भने दुई स्थानमा राजपाका सदस्य निर्वाचित भएका छन्। हिजै मात्र एउटा प्रतिवेदन सार्वजनिक भएको छ। ट्रान्सपरेन्सी इन्टरनेसनलले सार्वजनिक गरेको रिपोर्टमा नेपालको भ्रष्टाचारको नियन्त्रणमा सामान्य सुधार भएको छ, तर राजनीतिक भ्रष्टाचार नियन्त्रणमा पहल हुन नसकेको प्रतिवेदनमा उल्लेख छ। हामीसँग प्रदेशसभा सदस्य पक्राउ परेको प्रसङ्ग पनि छ। यस्तै नेपाल विश्वकप क्रिकेटका लागि सिधै ग्लोबल छनौट खेल्न पाउने भएको छ। यी न्युजहरूसँगै स्पोर्ट्स र इन्टरनेसनल न्युज पनि छन्। तर त्यसअघि मर्निङ न्युजका हेडलाइन्स। 18 पदका लागि भएको राष्ट्रसभा निर्वाचनमा नेकपाका 16 र राजपाका 2 उम्मेद्वार विजयी, काङ्ग्रेस र समाजवादीको क्लिन स्विप। पश्चिमी वायु न्यूनचापीय रेखाको कारण देशभरको मौसममा बदली, 3 दिन आकाश नखुल्ने। गण्डकी प्रदेशसभा सांसद राजीव गुरुङ पोखरा कोलेक साइडबाट पक्राउ, एन्फा कास्की अध्यक्ष मिलन गुरुङमाथि हातपात गरेको आरोप। ऐनमा सुधार भएसँगै विदेशी लगानीको प्रतिबद्धता बढ्यो, गत वर्षको पहिलो 6 महिनाको तुलनामा करिब 26 अर्ब रुपैयाँ। र शहीद स्मारक लिगमा आज 2 खेल हुँदै मनाङ मोर्स्याङ्दी र सरस्वती तथा च्यासल र ब्रिग्रेड बोइज बीच खेल हुँदै